इलाका खबर निरन्तर खोज र खबरदारी डिभिजन वन कार्यालय बाबुले आज जुन सामग्रीहरू वितरण गरेको छ यो बारेमा छोटो यसको उद्देश्यबारे चाहिँ अलिकति बताइदिनु। अब हाम्रो बागलुङ जिल्ला नेपालभरिको हिसाबले चाहिँ धेरै आगो नलाग्ने क्षेत्रमा पर्छ, तैपनि अहिले चाहिँ यो वर्ष चाहिँ हाम्रो धेरै आगलागी घटनाहरू भएको छ र हाम्रो सङ्घीय सशर्त भनेको सङ्घीय सरकारले पठाएको कार्यक्रममध्ये वन डढेलो सामग्री खरिद गरेर हामीले चाहिँ सुरक्षा निकायहरूलाई वितरण गरेका छौँ। यसमा चाहिँ हाम्रो सुरुमा आगलागी हुने बित्तिकै फिल्डमा गएर आगो निभाउने भनेको हाम्रो सामुदायिक वनका पदाधिकारी र समितिका पदाधिकारी र सदस्यहरू र हाम्रो कर्मचारीहरू हुन् र त्यसको साथसाथै सुरक्षा निकायको पनि ब्याकअप जान्छ। त्यसको अपेक्षासहित हामीले यो सामग्रीहरू उहाँहरूलाई वितरण गरेका हौँ। खास यो कति लागत लाग्यो होइन, कति लागत बराबरको चाहिँ सामग्रीहरू वितरण गर्नुभएको? हाम्रो भ्याटसहित 5 लाख वरिपरिको 1-2 हजार तलमाथि होला, 5 लाखको चाहिँ हाम्रो भ्याटसहितको चाहिँ सामग्री किनेर वितरण गरेको। भनेपछि यो चाहिँ जिल्लाभरिका प्रहरी युनिट र नेपाली सेना र सशस्त्रमा पुग्छ? सशस्त्र र सेनामा चाहिँ पुग्ने नै भयो र प्रहरीहरूलाई चाहिँ हामीले एकमुष्ट सामान उहाँहरूलाई दिएका छौँ र उहाँहरूले चाहिँ आवश्यकता अनुसार कुन इकाइमा कति सामान चाहिन्छ उहाँहरूले वितरण गर्नुहुन्छ। यो अहिले चाहिँ यो आगो लागेको समय छ, यो एकदम धेरै ठाउँमा आगो लागि भएको जस्तो पनि पाइएको छ। तपाईँसँग तथ्याङ्कहरू कति लागेको छ, के छ भन्ने यसको जानकारीहरू? अब एभ्री डे हाम्रो तथ्याङ्क चाहिँ अपडेट हुँदै जान्छ। अहिले चाहिँ लगभग वनको बागमती जिल्लाको आधाभन्दा बढी वन क्षेत्रमा लागेको छ र सबभन्दा बढी ठुलो आगो चाहिँ निसी खोला, तारा खोला र बागमती क्षेत्रमा लागेको छ र बडीगाड र रत्तमान खोला क्षेत्रमा आगो लाग्यो। अहिलेको घटना कम छ। तपाईँहरू के गर्दै हुनुहुन्छ यसमा न्यूनीकरणको लागि? अब आगो पहिला त हामीले आगो वन डढेलो नियन्त्रणको लागि हामीले पत्रकार महासङ्घ मार्फत चाहिँ हामीले सम्झौता गरेर बागलुङ जिल्लाको 8 एफएमबाट आगो लागि नलगाउनको लागि चाहिँ अथवा आगो लागिबाट बच्नको लागि कसरी निभाउन भन्नको लागि चाहिँ हामीले सूचनाहरू प्रवाह गरेका छौँ। त्यसपछि आगो लाग्ने बित्तिकै हामीलाई सम्बन्धित सब डिभिजनबाट चाहिँ हामीलाई जानकारी आउँछ र हामीले सामुदायिक वन मार्फत हामीले तत्कालै रेस्पोन्स हामी गर्छौँ र अनि हामी जाने बित्तिकै सानो आयो छ भने हामीले आफै निभाउने र ठुलो आयो छ भने हामी सुरक्षा निकायको सहयोग लिएर हामी अघि बढ्ने गरेका छौँ। जस्तो यो आग लागि डडेलो लागिरहँदा यो बागलुङ जिल्लाको विभिन्न जङ्गलमा आग लागि हुँदा चाहिँ यो अहिले क्षति चाहिँ कति भएको छ भने तपाईँलाई के छ? क्षति अब हेक्टरको हिसाबले चाहिँ हामीले हिसाब किताब गर्न बाँकी नै छ। मोटामोटी भन्नुपर्दा आधा जङ्गल चाहिँ डढेको छ, आधाभन्दा बढी जङ्गल चाहिँ डढेको अवस्था। अब आग लागिको लागि आगो लागि गर्ने व्यक्तिलाई जस्तो थाहा पायो भने यसको जरिमानाहरू के छ? आगो लागि चाहिँ हाम्रो वन ऐन अनुसार आगो लागि भएको क्षतिको बिगो हसुल उपहार गरी 3 वर्षसम्म कैद र 60,000 रुपियाँ जरिमाना गर्ने व्यवस्था छ र हामीले चाहिँ त्यो प्रयासमा पनि लागिरहेका छौँ। अहिले चाहिँ हामीले आगो लागि लगाउने चाहिँ 6 जना व्यक्तिहरू पनि समातेर हामीले मुद्दा चलाइरहेको अवस्था छ र मुख्य कुरो चाहिँ हामीलाई कसले आगो लगायो भनेर स्थानीय जनताले हामीलाई चाहिँ त्यति राम्रोसँग सूचना दिन नसकेको कारणले पनि हामीले चाहिँ कानुनी कारवाहीमा जान चाहिँ हामीलाई गाह्रो भइरहेको छ। जुन अहिले समातिएको हुनुहुन्छ, कुन कुन ठाउँ यो बागलुङ कुन कुन ठाउँबाट चाहिँ समाते? हामीले काठेखोलाबाट समातेको, यहीँ काठेखोला बागलुङ र भगुन्डेको बिचबाट काठेखोलाबाट समातेर लिएर आएको। अब यो आगो लागिलाई खास के कारणले हुँदो रहेछ जस्तो लाग्छ? आगो लागि चाहिँ मान्छेमा नैतिकताको कमी, अब आगो लागि हुँदाखेरि कति क्षति हुन्छ भन्ने विषयमा उहाँहरूले आकलनै नगरिकन आगो लगाइदिने र अनि घाँस पलाउँछ कि भनेर चाहिँ आगो लागि गरिदिने, वास्तवमा आगो लागि नगरे पनि घाँस चाहिँ पलाउँछ तर उहाँहरूलाई त्यस्तो मानसिकता अनि खराब मानसिकता नै भनौँ र अनि हेफाजाटले चुरोटहरू अब खाएर त्यतिकै फालिदिने, आगोहरू लगाएर फालिदिने र एकदम केयरलेस तरिकाले कामहरू गर्दाखेरि पनि आगो लागि भइरहेको छ। एकदम सामान्य नागरिकले आगो लागि न्यूनीकरणको लागि के गर्न सक्छ उसले? सामान्य नागरिकले त सबै मान्छेले आगो लागि आगो जङ्गलमा नलगाइदिने हो भने आगो लाग्दैन, त्यसमा चाहिँ दुई मात्रै छैन, आगो चाहिँ मान्छेले नै लगाएर लागिरहेको छ र अनि आगो लागि हुने बित्तिकै आगो चाहिँ आगो लागि गर्ने मान्छेलाई चाहिँ जानकारी दिएर हामीलाई उहाँहरूले त्यसको जानकारी दिनुभयो भने पनि हामी कानुनी कारवाही गर्छौँ र आगो लागि कम हुन्छ र सानो सानो आगोहरू चाहिँ लाग्ने बित्तिकै तत्कालै निभाउन चाहिँ सजिलो हुन्छ र त्यो लाग्ने बित्तिकै तत्कालै निभाइदियो र आगो लगाउने व्यक्तिको जानकारी हामीलाई दियो भने चाहिँ
पूर्ण रूपमा आगलाई नियन्त्रण गर्न सकिन्छ। अन्त्यमा केही छ? अब यस्तो छ, अब यो आगलागी नियन्त्रण चाहिँ वन कार्यालयले मुख्य भूमिका निर्वाह गरे पनि वन कार्यालयले मात्रै आगलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन। यसमा सबैको, इभन सबै नागरिकको, सबै सुरक्षा निकायको, पत्रकार साथीहरूको, सबै निकायका चाहिँ पदाधिकारीहरूको सहयोग चाहिँ आवश्यक छ। लाका खबर, निरन्तर खोज र खबरदारी।